हस् नमस्कार, म बद्री भट्टराई, रत्नगर नगरपालिका नगर शिक्षा अधिकारी। सामाजिक दूरी कायम छ, यसर्थ मैले मास्क खोल्न चाहन्छु। हामीले रत्नगरको विद्यालय शिक्षाको विशेष गरिकन कक्षा 1-7 र कक्षा 9 परीक्षाको चाहिँ तालिका सार्वजनिक गरिसकेका थियौँ र कक्षा 1-5 परीक्षा पहिलो चरणमा लिने भनेर विद्यालयहरू परीक्षा सुरु भइसकेको थियो। र चितवन जिल्लामा बन्दाबन्दीको घोषणा पश्चात हामीले परीक्षा रोक्नु पर्यो र हामीले परीक्षा रोक्यौँ। अवस्था निकै जटिल बनेको, परिस्थिति निकै काबुभन्दा बाहिर जान सक्ने अवस्थाहरू देखिएकाले रत्नगरले परीक्षा रोकेको हो। यद्यपि रोकिरहँदाखेरि पनि अहिले हाम्रो सोच चाहिँ चितवन जिल्ला प्रशासन कार्यालयले जेठ 13 बन्दाबन्दी र कुनै सङ्घीय सरकारले कुनै पनि प्रकारको परीक्षाहरू सञ्चालन नगर्नु नगराउनु भन्ने भएकाले 13 हामी अहिले परीक्षा गर्ने सोचमा छैनौँ। तर 13 पछाडि पनि अवस्था यस्तै रह्यो भने विद्यालय शिक्षाको परीक्षाको हामीले पेपर पेन्सिल टेस्ट प्रत्यक्ष रूपमा विद्यालयमा ल्याएर गर्न नसके पनि वैकल्पिक विधिहरू अवलम्बन गरेर भए पनि विद्यालय शिक्षाका परीक्षाहरूलाई अगाडि बढाउने सोचमा छौँ। चितवन त्यस्तो जिल्ला हो, सकेसम्म एउटा स्थानीय तहको मात्रै होइन सबै स्थानीय तहमा एकरूपता कायम होस् भन्ने ध्येयका साथ हामीले एउटा बैठक आयोजना गऱ्यौँ र बैठकले अहिलेसम्म हामीले जे गर्छौँ सकेसम्म एउटै ढङ्गसँग जाउँ, एउटा स्थानीय तहको बच्चा अर्को स्थानीय तहमा गएर अर्को कक्षामा भर्ना हुनुपर्ला, त्यसको वैधतामा प्रश्न उठ्न सक्छ, त्यसले गर्दा एकरूपता कायम गरौँ भन्ने ध्येयका साथ अब 13 अवस्थालाई हेरी हामीले गर्छौँ। र अहिलेसम्मको सोच जेठ महान्तसम्ममा हामीले सबै परीक्षा कार्यक्रमहरू सिद्ध्याउनुपर्छ भन्ने सोचका साथ छौँ, किनकि असार 1 त हाम्रो नयाँ शैक्षिक सत्र सुरु हुन्छ, शिक्षा नियमले त्यही व्यवस्था गरेको छ र त्यसका तयारीको अवस्थामा हामी रहेको कुरा मैले अनुरोध गर्न चाहे। कतिपय विद्यालयले अनलाइनका कार्यक्रमहरू सञ्चालन गरिरहेको छ र हामीले पनि अलिकति प्रोत्साहित पनि गरिरहेका छौँ। शिक्षक र विद्यार्थी बिच, विद्यालय र विद्यार्थी बिच सम्बन्ध रहिरहनुपर्छ भन्ने ध्येयका साथ हामीले विद्यालयहरूलाई प्रधानाध्यापकजीहरू मार्फत शिक्षकहरूलाई चाहिँ त्यतातिर तर्फ उत्प्रेरित पनि गरेका छौँ र गत वर्ष पनि हामीले धेरै काम गऱ्यौँ वैकल्पिक शिक्षाका कुराहरूमा, शिक्षक समुदायमा जाने अनि त्यस पछाडि एउटा चाहिँ ओरसिट बनाएर विद्यार्थी कहाँ पुर्याउने, विद्यार्थीले त्यो ओरसिट आफ्नो कामहरू पुरा गरेर शिक्षकलाई बुझाउने, त्यसलाई चाहिँ सुधारसहितको सुझावसहितको चाहिँ फिडब्याक दिएर शिक्षकले विद्यार्थी कहाँ पुर्याउने काम गरेका थियौँ। यद्यपि अहिले चाहिँ हामीले अलिकति विशेष जटिल अवस्था रहेकाले अनलाइनमा चाहिँ कम्तीमा तपाईँहरू जोडिनुहोस्, विभिन्न वैकल्पिक माध्यमबाट अभिभावकसँग सम्पर्कमा रहनुहोस् भनेका छौँ र विद्यार्थी र अभिभावकहरू छिटो परीक्षा भइदिए हुन्थ्यो भन्ने खालका कुराहरू धेरै अभिभावकबाट आइरहेको अवस्था छ, यसर्थ हामी त्यो तयारीमा छौँ। एउटा पाठो त्यो रह्यो भने अर्को चाहिँ गत वर्ष हामीले गरेका अनुभव चाहिँ के छ भने हामीले किताबका कुरा धेरै सिकायौँ अरू बेला भने यो पटक चाहिँ हामीले व्यवहार सिकाउँ है भनेर अभिभावकलाई सचेतीकरण गरेको अवस्था थियो र हामी अहिलेको अवस्थामा पनि हामीले नियमित कक्षा कोठामा पठन पाठन सुरु गर्न सकेनौँ, वैकल्पिक शिक्षणका माध्यमबाट सिकाइलाई अगाडि बढाउने, सिकाइका कुराहरू किताबका कुरा भन्दा पनि व्यवहारका कुराहरू बढी सिकाउनसँग जोड दिनका लागि पनि हामी अभिप्रेरित गर्छौँ। एउटा आकलन हो, भारतमा घट्दो क्रममा छ, हाम्रोमा पनि अहिले बढ्ने क्रम उच्च रहेकोले अब कम्ती बिस्तारै घट्छ भन्ने खालको पूर्वानुमान भएकाले अब घट्दो क्रममा जाला। हामीले ठ्याक्कै अहिले प्रत्यक्ष रूपमा विद्यार्थीसँग पेपर पेन्सिल टेस्ट नै गर्छौँ भनेर भनिरहेको छैनौँ, त्यो पनि हुनसक्छ, सबैभन्दा बलियो आधार त्यही हो, तर त्यो गर्न सञ्चालन गर्न नसक्ने अवस्था रह्यो भने अन्य यस पूर्व भएका परीक्षालाई आधार लिने हुनसक्छ, अहिले अनलाइनबाट परीक्षा लिने हुनसक्छ, विभिन्न विकल्पहरूमा हाम्रा छलफलहरू रहन्छन् र सकेसम्म अघि नै मैले भनिसकेँ चितवन एकरूपता कायम गर्ने गरिकन हामी अगाडि बढ्न खोजेका छौँ। त्यस्तो अब हामीले हाम्रा शुभचिन्तक अथवा हाम्रा सरकारवालाहरूको अलि धेरै कुराहरू सुन्नु नै पर्छ निर्णय गर्नुभन्दा अगाडि। हामीले परीक्षा सञ्चालन गर्ने भनिरहँदाखेरि धेरै अभिभावकहरू अहिलेको परिस्थितिमा परीक्षा सञ्चालन नगरिदियो, परीक्षा सञ्चालन गर्न हुन्न, यो जटिल परिस्थिति छ भन्ने सुझावहरू आएर हामीले छलफल गरेर चितवनका सबै स्थानीय तहले परीक्षा रोकेको अवस्था हो। हामीले एउटाले मात्रै रत्नगरले मात्रै होइन, हामी सकेसम्म चितवनको रूपमा कायम गर्छौँ
यो विद्यार्थी चाहिँ अब परीक्षा हुन्छ भन्ने मान्यताका साथ रहनु पर्नेछ, किनकि हामीले त असारमा त नयाँ शैक्षिक वर्ष सुरु हुन्छ। हामी त्यही सोचमा गयौँ भने पनि आउँदो शैक्षिक वर्ष पनि दुई महिना घटेको अवस्थामा रहन्छ, सामान्य अवस्था रह्यो भने, र अघिल्ला कुराहरू र त्यो कक्षाका कुराहरू पुरा गर्न पनि अलिकति हम्मे हम्मे पर्ने अवस्थाहरू रहन्छ। यसर्थ हामीले सत्र लम्ब्याउन सक्ने गरिकन यदि सङ्घीय सरकारले असारको सट्टा पछि लगाएछ भने भन्न सकिन्न, होइन भने सबै विद्यार्थीहरू परीक्षा हुन्छ भन्ने मान्यताका आधारमा आफ्नो तयारी अवस्थामा राख्न, र सबै अभिभावकहरू पनि आफ्नो बच्चाको परीक्षा हुन्छ भन्ने मान्यताका आधारमा विद्यार्थीलाई सहजीकरण गरिदिनु पनि अनुरोध गर्छु। तर परीक्षा कसरी हुन्छ, कुन चाहिँ परीक्षा लिइन्छ अथवा परीक्षाको आधार के हुन्छ भन्ने चाहिँ पछि अवस्था अनुसारको निर्णय हुने कुरा मैले अनुरोध गर्छु। यो अहिले विषम परिस्थितिमा छौँ, वास्तवमा त्यो बच्चाको उज्जवल भविष्यसँग अभिभावकको चाहना पनि जोडिएको छ, शिक्षकको सक्षमतामा पनि त्यही कुरो जोडिन्छ, प्रधान अध्यापकको कुशल व्यवस्थापन र प्रशासकको भूमिका पनि त्यही देखिन्छ, व्यवस्थापन समितिका कुराहरू पनि त्यही जोडिन्छन्, अप्रत्यक्ष रूपमा रत्नगर नगरपालिका पनि त्योसँग जोडिने हुँदा, तपाईँ हामी सबैले रत्नगरलाई एउटा शैक्षिक हबका रूपमा विकास गर्दै जाने हो भने विद्यालयलाई मात्र होइन घरलाई पनि एउटा शैक्षिक वातावरणको थलोको रूपमा विकास गर्नुपर्छ। बालकलाई सिकाइका लागि सहजीकरण गरिदिने, बालकलाई सिकाइका क्रममा परेका अप्ठ्यारा छन् भने शिक्षकसँग त्यसलाई जोडिदिने र अलिकति सहजीकरणका भूमिका खेलिदिनु हुन अभिभावकसँग यी रत्नगरका सबै शिक्षाप्रेमी सम्पूर्ण आधुनिक शिक्षाको गुरुवर्गहरू सबैसँग अनुरोध पनि गर्छु, र रत्नगरलाई शैक्षिक हब बनाउने तपाईँ हामी सबैको लक्ष्यहरू पनि पुरा गर्न हातेमाले गरी अगाडि बढौँ भन्ने अपेक्षा पनि राख्न चाहन्छु, र यस्तो अवसर दिनुभएकोमा यहाँहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। हस् त, यो अवसर दिएकोमा धन्यवाद दिँदै अहिलेको विषम परिस्थितिमा स्वास्थ्यका मापदण्डहरू पुरा गर्नुपर्नेछ, अब साबुन पानीले हात धुने कुराहरू जो होलान्, सेनिटाइजरको प्रयोग गर्ने, सामाजिक दूरी कायम गर्ने, त्यति हुँदाहुँदै पनि मास्क प्रयोग गर्नुपर्नेछ, र यसर्थ म नियमित रूपमा मास्क प्रयोग गर्छु, सामाजिक दूरी कायम गर्छु। यसरी नै यहाँहरू शिक्षा क्षेत्रमा लाग्ने सबै विद्यार्थी शिक्षक सम्पूर्ण समितिका पदाधिकारीज्यूलाई सम्पूर्ण शिक्षा प्रेमीसँग अनुरोध गर्दै अहिलेलाई बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।